Hello everyone, Namaste. Myself Sanjay Lampitabang. Today I bring for you all pizza sauce recipe. Please do watch video until the end. Follow the ingredients and instructions. Enjoy with your family, friends at your home, or you can use this recipe to eat your work. धन्यवाद सबैजनाले आज भने तपाईँहरू माझमा मैले पिज्जा सस रेसिपी लिएर आएको छु भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र यो रेसिपी फलो गरेर तपाईँहरूले आफ्नो घर परिवारसँग पनि इन्जोय गर्न सक्नुहुन्छ साथसाथै आफ्नो कार्यक्षेत्र पनि प्रयोग गर्न सक्नुहुन्छ है त Classic Italian style pizza sauce recipe, balance bright and bakery, pizzeria standard, no cooking required, authentic style, plus a cooked version if you prefer. Classic pizza sauce, Italian style, no cook. Yield 700 ml for 8 to 10 pizzas. Ingredients canned tomatoes, crushed sun marzo preferred 800 grams. Olive oil 60 ml, garlic grated 1.5 tablespoon, salt 10 gram to taste, sugar half or 1 teaspoon optional, dried oregano 1.5 teaspoon, dried basil 1 teaspoon, black pepper half teaspoon, chili flakes half teaspoon is optional. Method: no cook. Crush tomato by hand or blend slightly. Add garlic, salt, sugar, and herbs. Stir in olive oil, rush it 30 minutes before the use. Sauce thicken naturally and taste fresh after the roasting. Perfect pizza sauce. Bright red, slightly tangy, no watery, doesn't overpower topping. Thank you very much, everyone. Love you all. Please always do visit my profile. Have a look. Many more recipes are there and many more posts are there. If you have any concern, do not hesitate to send to me message or comment any of my post. Then I would like to request you all, please always you have to do is like, comment and share. धन्यवाद छ सबैजनालाई जहिले पनि तपाईँहरू चाहिँ मेरो प्रोफाइलमा भिजिट गर्नुहोला र मेरो धेरै किसिमका पोस्टहरू भिडियोहरू छन् र तपाईँहरूले हेरिदिनु होला र हजुरहरूसँग केही जिज्ञासा रहेमा सिधै तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले मलाई चाहिँ कुनै पनि पोस्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ म तपाईँहरूको जिज्ञासा मेरो टाइम भएको बेलामा म मेटाउने कोसिस जरुर गर्नेछु धेरै भन्न चाहे मैले र त्यही नै हो मैले रसियनले एज अ कन्सल्टेन्टको रूपमा चाहिँ मेरो कार्य स्टार्ट गरेको छु इन नेपालमा चाहिँ त्यही भएर हजुरसँग रेस्टुरेन्ट छ क्याफे छ होटल छ र तपाईँहरू राम्रो मेनुको खोजीमा हुनुहुन्छ र मेरो एउटा किचन राम्रोसँग अर्गनाइज होस् भन्ने चाहनुहुन्छ त्यो अनुभवको आधारमा र मेरो नलेजको आधारमा चाहिँ तपाईँहरूले रोजेको तपाईँको कन्सेप्ट अनुसारको फ्युजन होस् अर्थेन्टिक होस् चाहिँ मेनु डिजाइनदेखि लिएर क्रिएसनदेखि लिएर तपाईँहरू माझमा म डेभलप गर्ने कोसिस गर्नेछु र त्यसको लागि तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ भन्न चाहे मैले भने साथसाथै जता हुन्छ जहाँ हुन्छ स्वस्थ रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् जिन्दगीलाई चाहिँ खुलेर जिउन चाहिँ नबिर्सनु होला किनभने 2 दिनको जिन्दगी हो थाहा छैन कहिलेसम्म हाम्रो जिन्दगी रहन्छ भन्ने कुरा त्यही भएर चाहिँ मेरो एउटै मूल मन्त्र हो जिन्दगीले चाहिँ खुलेर जिउन जान्नुपर्छ भन्न चाहे र त्यही नै हो सी यू नेक्स्ट इन द भिडियो लभ यु अल चाउ